डियर कल्याण, हिँड्दा हिँड्दै बाटो कतै मोडिए जस्तो, हिँड्दा हिँड्दै यात्रा कतै जोडिए जस्तो, कतै दो बाटो कतै चौबाटो, कतै उकाली कतै ओह्राली, कतै भन्ज्याङको बाटो कतै अप्ठ्यारो बाटो। यो जिन्दगानीको यात्रा कहाँबाट कहाँ गएर बदलिन्छ, कहाँबाट कहाँ पुग्दा अचानक मोडिन्छ, थाहै हुँदो रहेनछ। यही थाहै नहुने यात्राको नाम रहेछ जिन्दगानी। त्यही जिन्दगानीको कथा गुनेर, त्यही जिन्दगानीका आफ्ना वास्तविक हिस्साहरू शब्दमा ओकलेर डियर कल्याण, म तपाईँलाई लेखिरहेको छु मेरो कथा। मेरो नाम जगदीश खत्री हो। मेरो जन्म विक्रम सम्वत 2036 साल वैशाख 18 गते विराटनगरको 3 पैनी चोक नजिकै भएको हो। मेरो बुबाको नाम शारदा प्रसाद खत्री र आमाको नाम देवी खत्री हो। म घरको कान्छो छोरा हुँ। म माथि एकजना दाइ हुनुहुन्थ्यो। मेरो बुबा पेसाले पशु चिकित्सक हुनुहुन्छ र उहाँ पहिलेदेखि भारतको दिल्लीमा बस्नुहुन्थ्यो। मेरो बुबा दिल्लीमा बसे पनि हाम्रो पढाइ विराटनगरमै भएको थियो। मेरो पढाइ दाइको भन्दा कमसल भए पनि नराम्रो चाहिँ थिएन। सबैले राम्रै छ पढाइ भन्नुहुन्थ्यो, तर दाइको तुलनामा मेरो पढाइ दाइको जस्तो थिएन। पढाइको अलावा म स्कुलमा कविताहरू पढ्ने, गीतहरू गाउने, डान्स गर्ने, अतिरिक्त क्रियाकलापमा असाध्यै भाग लिन्थेँ। म खेलकुदमा पनि भाग लिन्थेँ। मेरो बुबा दिल्लीको लाजपत नगरको एउटा क्लिनिकमा काम गर्नुहुन्थ्यो, डाक्टरको रूपमा, पशु चिकित्सकको रूपमा। हामी धेरै पटक दिल्ली गए पनि हाम्रो सबै पढाइ लेखाइ विराटनगरमै भयो, मेरो र दाइको। यसरी हामीले आफ्नो बाल्यकाल विराटनगरमा बितायौँ। विराटनगरका बाल्यकालका दिनहरू सुकुमार थिए, रमाइला थिए। स्कुल, घर, बुबा आउने जाने गरिरहनुहुन्थ्यो। आमा, मामा घर, फुपूहरू। मेरो बुबाको कान्छी बहिनी उमेरले धेरै भिन्नता थिएन। कान्छी फुपू असाध्यै मिल्नुहुन्थ्यो। विक्रम सम्वत 2050 सालमा दाइले एसएलसी दिएको साल कान्छी फुपूको विवाह भयो। कान्छी फुपूको श्रीमान नेपाल प्रहरीको अफिसर हुनुहुन्थ्यो। उहाँसँग विवाह भयो। विवाह पश्चात मेरो कान्छी फुपू काठमाडौँ आउनुभयो। उहाँको श्रीमानको पुलिस हेडक्वार्टर नक्सालमा जागिर थियो। यसरी बालापनका दिनहरू सँगसँगै मैले पनि एसएलसी दिने आफ्ना समयका ती पल्लाहरू गन्दै कक्षा कोठा ओक्लिरहेँ। विक्रम सम्वत 2052 सालमा मैले एसएलसी दिएँ। एसएलसी दिएर म पनि दिल्ली गएँ। जसरी दाइले एसएलसी दिएर दिल्ली जानुभयो र बुबासँग बसेर पढ्नुभयो, अर्थात् दाइलाई बुबाले राखेर म यहीँ पढाउँछु भन्नुभयो, म पनि दिल्ली गएको थिएँ आमासँग। आमा र बुबाको त्यति कुरा मिल्दैन थियो, त्यसैले आमाले मलाई त्यति बेला विराटनगर लिएर आउनुभयो। किनकि मेरो आमाको माइती पनि विराटनगर भएकोले आमालाई विराटनगर सजिलो लाग्थ्यो, दिल्ली बस्न मन लाग्दैन थियो। त्यसैले आमाले मलाई लिएर आएर सम्झाउनु भयो, तिमी नेपालमै पढ भनेर। आमाको सानो तिनो कारोबार चलिरहन्थ्यो विराटनगरमा र 3 पैनी चोकबाट अलिकति पर आमाको लोटस ब्युटी पार्लर थियो र त्यही चलाउनुहुन्थ्यो। त्यसको अलावा उहाँले मामाहरूसँग मिलेर जग्गाको कारोबार पनि गर्नुहुन्थ्यो। कहिले ढुकुटी खेल्ने साथीहरू घरमा आउँथे। आमाको आफ्नै जिन्दगानी थियो, आफ्नै व्यवसाय थियो। आमा आफै खुसी हुनुहुन्थ्यो। आफ्नो काम, आफ्नो सिप र आफ्नो जाँगर चलाएर आमाले पनि राम्रो जीवनयापन गरिरहनु भएको थियो। तर त्यही साल मेरो एसएलसीको रिजल्ट आयो। यो कुरा 53 सालको हो।
52 सालमा एसएलसी दिएको मैले 53 सालमा मेरो रिजल्ट आयो। रिजल्ट आउन साथ मैले आमालाई, बुबालाई, दाइलाई र कान्छी फुपूलाई काठमाडौँमा फोन गरेँ र फुपूले भन्नुभयो, यहीँ आऊ, सँगै बसेर पढ्नुपर्छ, म कुरा गर्छु दाइसँग र भाउजूसँग भन्नुभयो। र त्यसपछि फुपूले आमासँग के कुरा गर्नुभयो थाहा भएन। आमाले खुसी साथ भन्नुभयो, छोरा जाऊ, फुपूले बोलाएकी छिन्, जाऊ, तिमीलाई चाहिने सबै खर्च म यहाँबाट पठाउँछु। आमाले त्यही भन्नुभयो। र 53 सालमा एसएलसीको रिजल्ट पछि म काठमाडौँ गएको थिएँ फुपूहरूसँग बसेर पढ्नको लागि। मेरा ती दिनका यात्राहरू, मेरा ती दिनका खुसीहरू, मेरा ती दिनका उमङ्गहरू आज पनि सम्झन्छु म डियर कल्याण। खुसीले आत्मविभोर हुन्छु म, खुसीले आफै रमाउँछु म। मान्छेको बालापन, मान्छेको बाल्यकाल कति प्रिय हुन्छ, तर बाल्यकाल काटेर यौवनका खुट्किलाहरू चढ्दै गर्दा मैले काठमाडौँको यात्रा तय गरेँ। फुपूको डेरामा पहिलो पटक पाइला टेक्दाको त्यो क्षण अझै पनि याद आउँछ मलाई, बस अझै पनि। डियर कल्याण, मनको मझेरीमा सुस्ताएका मेरा सपनाहरू उज्यालोसँग फेरि बिउतन नसकिने गरी कतै बिलाएका मेरा अँध्यारोका पलहरू जब जब जुन उदाउन थाल्छन् तब ती हराएका परिदृश्यहरू दिनमा झैँ प्रष्ट देखिन्छन्। कहिले झुकेर, कहिले लुकेर, कहिले दृश्यमा, कहिले परिदृश्यमा मैले आफूलाई हराउँदै लगे जिन्दगीमा, मैले आफूलाई गुमाउँदै लगे जिन्दगीमा। के पाए, के गुमाए र आज म कहाँ छु? म लेखिरहेको छु डियर कल्याण तपाईँलाई मेरो कथा। खै किन लेख्न मन लाग्यो आफ्नो कथा, खै किन सुनाउन मन लाग्यो आफ्नो कथा, मलाई थाहा भएन, तर पनि लेखिरहेको छु निरन्तर तपाईँलाई मेरो कथा। यसरी विक्रम सम्वत 2053 सालमा म काठमाडौँ आएँ र पढ्न थालेँ। फुपूको डेरा काठमाडौँको जावलाखेल चिडियाखाना पछाडि थियो। म त्यहीँ बसेर पाटन क्याम्पसमा एडमिसन गरेँ र पढ्न जान थालेँ। समय गुज्रदै गयो। त्यहाँबाट पाटन क्याम्पसको हिँडाइ आधा घन्टा जस्तो थियो। म हिँडेरै पुग्थेँ। मलाई राम्रोसँग याद छ ती दिनहरू। जाडोका यामहरूमा बाक्लो ज्याकेट लगाएर हिँड्दै पाटन ढोका पुगिन्थ्यो। बिहान बिहान तातो चिया खान साथीहरू पाटन क्याम्पस वरपरका चिया पसलमा जम्मा हुन्थे। पढाइका कुराहरू हुन्थ्यो, पढाइका अलावा अरू कुराहरू पनि हुन्थ्यो। कतिले प्रेयसीका कुरा गर्थे। आफ्नो जिन्दगानी आफ्नोपन चल्दै थियो। विक्रम सम्वत 2055 सालमा फुपू त्यही जावलाखेलबाट अलि पर थापाथलीमा सर्नुभयो। म फेरि थापाथलीबाट क्याम्पस जाने आउने गर्न थालेँ। पढाइ, डेढा, साथीहरू, कहिले विराटनगर, कहिले काठमाडौँ, कहिले दिल्ली, समय बित्दै गयो। धेरै पटक बुबालाई कर गरेर काठमाडौँबाट दिल्लीको फ्लाइट उड्दाका ती दिनहरू खुसी लाग्थ्यो। विद्यार्थी भए पनि प्लेनमा उडेर दिल्ली पुग्न मेरो लागि रहर हुन्थ्यो। बुबाले पठाइदिएको पैसामा म प्लेन चढेरै जान्थेँ। बसबाट, ट्रेनबाट आउँदैन भन्थे बुबालाई। आफ्नो बुबालाई कहिलेकाहीँ ब्ल्याकमेलिङ पनि गरेको मलाई याद छ डियर कल्याण। यसरी दिनहरू बित्दै गए। मैले अघि नै अवगत गराएँ, मेरो फुपूको श्रीमानको जागिर पुलिस हेडक्वार्टरमा थियो। तर विक्रम सम्वत 2056 सालमा उहाँको सरुवा सुर्खेतमा भयो। माओवादी आन्दोलन बढ्दै गएकोले
मानिसहरूमा त्रास बिस्तारै बिस्तारै बढ्दै थियो। फट्टफुट्ट पुलिस थानाहरू आक्रमणका शिकार भइरहन्थे। कहिले पुलिसले माओवादी मार्थे, कहिले माओवादीले पुलिस मार्थे। माओवादीहरू देश बदल्छौँ भनेर हिँड्थे। पुलिसहरू सुरक्षाको लागि तिनीहरूसँग भिड्थे। जो भिडे पनि, जहाँ भिडे पनि, नेपालीका छोराछोरी, नेपाल आमाका छोराछोरी लड्थे, भिड्थे र मर्थे देश बनाउने नाममा। यसरी सुर्खेत सरुवा भएपछि फुपूको श्रीमान सुर्खेत जानुभयो। तर उहाँलाई सुर्खेत जाने मन थिएन। पढाइमा तेज, उहाँले पुलिसको जागिर खाँदैन भन्दा भन्दै जागिर खानुभयो र त्यही सिलसिलामा कहाँबाट कसरी उहाँले आफ्नो सबै चाँजो पाँचो मिलाएर एम्बेसीमा भिजाको लागि अप्लाई गर्नुभयो र उहाँलाई अमेरिकन एम्बेसीबाट भिजा प्राप्त भयो र त्यही साल फुपूले छोरा जन्माउनु भयो र त्यसपछि फुपूको श्रीमान अमेरिका जानुभयो। मलाई जहाँसम्म लाग्छ त्यो एउटा ट्रेनिङ थियो र त्यसपछि उहाँ नेपाल फर्कनुभयो र फर्किएको लगत्तै सुर्खेत जानुभयो। उहाँलाई काम गर्ने मन थिएन। 2-4 महिना बित्दा बित्दै फेरि छोरीको जन्म भयो र त्यसपछि आफूले प्राप्त गरेको मल्टिपल भिजाको आधारमा पुलिसको जागिर छोडेर फुपूको श्रीमान अमेरिकातिर उड्नुभयो। फुपू र साना छोरा र छोरी काठमाडौँमै बस्न थाल्नुभयो र म दिदीको अर्थात् फुपू दिदीको ठुलो भरोसा भए र मैले सबै रेखदेख गर्थेँ। यसरी मेरो फुपूको श्रीमान युएसए पुगेपछि के कुरा भयो कुन्नी फुपूले भन्नुभयो, मैले त उहाँलाई उतै बस्नुहोस्, यहाँ काम छैन भने भन्नुभयो। त्यसपछि दिनहुँ कुरा हुँदै गर्थ्यो फुपू र फुपूको श्रीमानको। म कलेज जाने आउने गर्थेँ। ससाना छोरा छोरीलाई रेखदेख गर्ने, हस्पिटल लैजाने ल्याउने फुपूलाई ममाथि ठुलो भरोसा थियो। कहिले पनि उहाँले मेरो आमालाई र बुबालाई म उसलाई जान दिँदैन, उसलाई कतै पनि नलानुहोस् है, जे गर्छु म गर्छु भन्नुहुन्थ्यो। म पनि फुपूसँग बसेर रमाउँथेँ। उमेर धेरै भिन्नता थिएन हाम्रो, त्यसैले हाम्रो कुरा मिल्थ्यो, भावना मिल्थ्यो। यसरी मैले काठमाडौँमा फुपूसँग आफ्ना जीवनका पलहरू बिताउँदै गए, समय गुज्रदै गयो। विक्रम सम्वत 2058 सालमा म बीकम लेभलको अन्तिम वर्षको पढाइ पढ्ने तर्खरमा थिएँ। मीन भवनमा आफ्नो पढाइ सारेको थिएँ मैले र मीन भवन जाने आउने गर्थेँ। त्यति बेला फुपूको श्रीमान टेक्सासमा बसेर काम गर्नुहुन्थ्यो र त्यहाँ गएर उहाँले असालम गर्नुभएको थियो र असालमको साथसाथै काम गर्नुहुन्थ्यो र असालम स्वीकृत भएमा परिवारलाई लानको लागि उहाँ तयारी अवस्थामा बस्नुभएको थियो। यसरी दिनहरू बित्दै गए। विक्रम सम्वत 2060 सालसम्म हामीले यसरी गुजार्यौँ। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। 61 सालमा म टियुमा पढ्दै थिएँ, अन्तिम वर्षको पढाइ। त्यही साल टेक्ससबाट एउटा सामान आयो मेरो फुपूको नाममा। उहाँको श्रीमानले पठाइदिनु भएको थियो। म लिनको लागि जानुपर्ने भयो। मलाई फुपूले तिमी जाऊ भनेर भन्नुभयो। मलाई राम्रोसँग याद छ, त्यति बेला कुपन्डोलको भित्तातिर छिर्ने एउटा बाटो थियो, सायद त्यो ठाउँलाई गुसिङ्गाल भन्छन् क्यारे। हो, त्यहीँ भित्र छिरेपछि मैले घर खोज्दै खोज्दै गएँ र त्यहाँ गुसिङ्गाल भित्र गएपछि एउटा घर थियो। घरको बाहिरको गेट खोलेर भित्र पसेँ र बेल थिचेँ। बेल छिद्न साथ माथिल्लो झ्यालबाट कसैले भने को हो भनेर मैले आफ्नो नाम दिएँ
त्यसपछि एकजना महिला तल ओर्लनुभयो र ढोका खोल्नुभयो। मैले मेरो नाम भने र फुपूको नाम भने। त्यसपछि उहाँले आफ्नो नाम भन्नुभयो। हेर्दा राम्री विवाहित। उहाँले मलाई माथि बोलाउनु भयो। त्यसपछि सामान दिनुभयो। तपाईको फुपूको श्रीमान र मेरो श्रीमान नजिकै बस्नुहुन्छ अरे। त्यसैले अनुरोध गरेकोले एकजना मेरो श्रीमानको साथी आउने बेला सामान ल्याइदिएको भन्नुभयो। मलाई त्यति जानकारी थिएन त्यो विषयमा, मात्र सामान लिन गएको थिएँ। त्यहाँ मैले एउटा 7 वर्षकी छोरी देखेँ र सोधेँ, यो तपाईँकी छोरी हो भनेर ती महिलाले भनिन्। र त्यसपछि म फर्केँ। उनको नाम आरबाट आउँथ्यो, मानौ उनको नाम रचना हो। पहिलो पटक जिन्दगानीमा मैले त्यसरी कसैले स्वागत गरेर कसैको घरभित्र पसेर सामान लिएको जीवनको पहिलो स्मरण थियो। मलाई त्यो रचनाको अनुहार सबै याद आयो। अझै पनि याद आउँछ त्यो पहिलो दिनको सम्झना, अझै पनि झझल्कोमा आइरहन्छ। जीवनका कतिपय यादहरू बिर्सन खोज्दा पनि सकिँदो रहेनछ। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो जीवनको कथा। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, औँसीको रातमा टुकी बालेर रातभरि जब खोज्न थाल्थे म मेरा सपनाहरू, तब खोज्दा खोज्दै बिहानीको उज्यालोले मेरा सपनाहरूको हुर्मत लिन्थ्यो र म एक्लै निरीह बनेर मेरा सपनाहरूमाथि आँखा चिम्लन्थे र आँखा चिम्लेर म मुट्ठी पार्थेँ। त्यति बेला मेरा मुट्ठीका कापहरूबाट चियाइरहेका हुन्थे उज्यालोहरूले। त्यही उज्यालो हेरेर कसैलाई एक मुट्ठी उज्यालो दिने बहानामा मैले थुप्रै रात कटाएको छु र त्यही मुट्ठीभित्रको उज्यालोलाई दिनको उज्यालोले सर्लक्क निल्थ्यो र त्यही निलेको उज्यालोलाई मैले आफ्नो सपनाबाट बिउजने माध्यम बनाएको थिएँ। आज सुनाउँछु म तिनै मुट्ठीभित्र हराएका मेरा उज्यालोका छायाहरू, त्यही मुट्ठीभित्र सकिएका मेरा अँध्याराका कायाहरू म आज तपाईँलाई शब्दमा लेखेर पठाइरहेको छु। डियर कल्याण, रचनाको र फुपूको त्यसपछिको मित्रता बिस्तारै बढ्दै गयो। दुवै अमेरिकामा बसोबास गर्ने श्रीमानका श्रीमतीहरू हुनुहुन्थ्यो। दुवैको समस्या एउटै थियो र दुवैले शरणार्थीको निवेदन दिनुभएको थियो अमेरिकामा, जसलाई असालम भनिन्थ्यो। र दुवै असालम स्वीकृत भएपछि, असालमको स्वीकृति आएपछि परिवारलाई लिएर अमेरिका जाने सपना बुझेर त्यहाँ सङ्घर्षको जीवन बिताइरहनु भएको थियो। सायद त्यसैले होला फुपूको र रचनाको छिटै सामिप्यता भयो, सम्बन्ध भयो। त्यसपछि मसँग पनि भयो रचनाको। रचनाको श्रीमानको घर रौतहटमा थियो। उहाँको श्रीमान ट्राभल एजेन्सीमा काम गर्नुहुँदो रहेछ ठमेलमा। त्यही सिलसिलामा एकजना अमेरिकाको नागरिकले उहाँको श्रीमानको लागि एउटा पत्र लेखिदिएको आधारमा उहाँको श्रीमानले अमेरिकाको भिजा पाउनु भएको। त्यसपछि रचनालाई छोडेर उहाँ जानुभएछ अमेरिका र रचनाको श्रीमान गएको 6 वर्ष भएको रहेछ। त्यही शरणार्थी निवेदन स्वीकृत हुने आशामा काम गरेर बसिरहनु भएको रहेछ। रचनाको माइती सिन्धुली रहेछ, घर रौतहट।
यति कुरा रचनाको बारेमा मलाई थाहा थियो। दिनहरू बित्दै गए ढेर कल्याण। कहिलेकाहीँ रचनासँग मेरो पनि कुरा हुन्थ्यो। म आदर गरेर बोल्थेँ। फुपूको साथी भनेपछि आदर हुने नै भयो। दिनहरू बित्दै गए यसरी। मेरो कीर्तिपुरको पढाइ सकिनै आँटेको थियो र त्यति बेला मैले विभिन्न ठाउँमा जागिरको लागि निवेदन दिइरहेको थिएँ। फुपूको श्रीमानले मेरो लागि भनेर पैसा पठाइदिनु भयो मोटरसाइकल किन्न। त्यही साल मैले मोटरसाइकल किनेँ। मोटरसाइकलमा फुपूलाई भाइ र बहिनीहरूलाई जहाँ जहाँ पुर्याउनु पर्थ्यो त्यहाँ लैजान्थेँ म खुसी साथ। फुपूलाई पनि भरोसा थियो, मलाई पनि पढ्नको लागि आधार थियो। उहाँको श्रीमानले पैसा राम्रो कमाउनुहुन्थ्यो र पठाइदिनुहुन्थ्यो। सब चिज राम्रो थियो। आमा विराटनगरमा हुनुहुन्थ्यो, बुबा दिल्लीमा। दाइको पनि दिल्लीमा राम्रै थियो। दाइले पनि राम्रोसँग दिल्लीमा पढ्नुभयो र बुबाले भनेर एउटा राम्रो कम्पनीमा जागिर गर्नुभयो। सब चिज राम्रो थियो, ढेर कल्याण र राम्रो हुँदै गयो। र त्यसपछि जागिर गर्दै जाने सिलसिलामा मैले काठमाडौँको ज्योति समूहको बिल्डिङमा रहेको एउटा इन्सुरेन्स कम्पनीमा जागिर पाएँ, जुन मेरो लागि राम्रो थियो। आफ्नो पढाइ सकेपछिको मेरो जागिर मेरो लागि राम्रो थियो। जागिरबाट जाने आउने मेरा दिनचर्याहरू चल्दै गए ढेर कल्याण। त्यही क्रममा एक दिन फुपूले भन्नुभयो, तिमीलाई थाहा छ रचनाको घरको तलको फ्ल्याट खाली रहेछ, हामी पनि त्यहीँ सरौँ। रचना पनि राम्री छिन्, व्यवहार मिल्छ, कुरा मिल्छ, हेर्दा पनि कति राम्री अघि भनेर फुपूले प्रश्न गर्नुभयो। मैले खै के थाहा भनेर कुरा टाढेँ। यसरी दिन बित्दै जाने क्रममा हामी त्यहाँ सर्ने दिन आयो, अर्थात् त्यहाँ सर्ने भयो। रचनाको अनुरोधमा फुपू त्यहाँ सर्नु भएको थियो। फुपू सरेपछि म नसर्ने कुरै भएन। रचना र फुपूलाई सँगै राख्दा फुपू भन्दा रचना हिस्सी परेकी राम्री देखिने, सबैले त्यसै भन्थे। दिनहरू बित्दै जान थाले ढेर कल्याण। एक दिनको कुरा हो, रचनाले माथि खाना खाना बोलाएपछि हामी सबैजना माथि उक्लियौँ। सायद पहिलो पटक होला म त्यो परिवारमा खाना खान माथि उक्लेको। एकपटक त्यही सामान लिन उक्लिएको थिए त्यो माथिल्लो तल्लामा, र दोस्रो पटक खाना खान। त्यो दिन फुपू र रचनाले वाइन खाए, मैले खाँदिनँ भने। तर फुपूले नाटक नगर भनेपछि मैले एउटा बियर खाएँ। मलाई राम्रोसँग याद छ त्यो दिन धेरै कुरा भए दुवैजनाको। दुःखका कुरा सुखका कुराहरू गरे। दुवैको समस्या एउटै थियो, श्रीमानहरू अमेरिकामा, श्रीमती र बच्चाहरू यहाँ। जिन्दगीको ठेगाना थिएन, जिन्दगीको भरोसा थिएन। श्रीमानहरूको कागज के हुन्छ, श्रीमानहरूको निवेदन स्वीकृत हुन्छ कि हुँदैन, स्वीकृत भएन भने श्रीमानहरू फर्कन्छन् कि फर्कँदैनन्। अनेक शङ्का समस्या जिउको त्यों थियो। कुरा हुन्थ्यो, कहिलेकाहीँ कुरा हुँदाहुँदै टेन्सनको वातावरण सिर्जना हुन्थ्यो। रचनाको पनि फुपूको पनि। कतिपय ठाउँमा म मिलाउँथे, फुपूलाई गाली गर्थे। विदेशमा नेपालको जस्तो हुँदैन भन्थे। कहिले फेरि फुपूको श्रीमानलाई बाहिरबाट फोन गरेर यसो गर्नुहोस् भन्थे, मिलाउँथे। सबै कुराको माध्यम थिए म पनि खुसी थिएँ। समय गुज्रदै जाने क्रममा डियर कल्याण, मेरो फुपूको श्रीमानको असालम अर्थात् शरणार्थीको आवेदन स्वीकृत भयो विक्रम सम्वत 2063 सालमा। त्यो दिन फुपू असाध्यै खुसी हुनुभयो र रचनालाई त्यो कुरा सुनाउनु भयो। मैले प्रष्टसँग देखेँ
रचनाको आँखामा आँसु थियो। त्यो फुपू दिदीको खुसीलाई रचनाले सायद आफ्नो खुसी पनि यस्तै भए कस्तो हुन्थ्यो भनेर सोचिरहँदा आँखाबाट आँसु झरेको थियो। मलाई अझै पनि याद छ डियर कल्याण, मेरो फुपूको खुसीले रचनाको आँखामा आँसु झार्यो। त्यो आँसु झारेको 2 वर्ष नबित्दै मेरो फुपू छोरा र छोरीसहित अमेरिकाको लागि उड्नुभयो। विक्रम सम्वत 2065 सालको घटना हो यो डियर कल्याण। म आज सुनाउँछु तपाईलाई मेरो जिन्दगानीको कथा। आज दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, कहिलेकाहीँ जिन्दगानीमा मान्छेका मनहरू पनि नीलो आकाशमा उड्ने सेता बादल जस्ता हुँदा रहेछन्। मान्छेका मनहरू मात्र होइन, मान्छेका रूपहरू पनि सेता बादल जस्तै उड्दै जाँदा रहेछन् आकाशमा। र तिनै उड्दै जाने मान्छेका कथाहरूले कहिले घामलाई छेकिदिँदा रहेछन् र कहिलेकाहीँ पानी बनेर बर्सिदिँदा रहेछन्। तन्किरहने, खुम्चिरहने, आकार छिनछिनमा बदलेर हिँडिरहने बादल जस्तै मान्छेहरू पनि एकान्तमा रुँदा रहेछन् र बर्सदा रहेछन् आफ्नै आँखाबाट। बतासे ऋतु चाहिँ मन बदलेर यताउता मन साटिरहँदा रहेछन् मान्छेहरूले पनि। यसरी विक्रम सम्वत 2065 सालको भदौ 8 गते फुपू अमेरिकाको टेक्ससको लागि उड्ने हुनुभयो। छिटोभन्दा छिटो आफ्नो श्रीमानको कागज बनेकोमा फुपूको भुइँमा खुट्टा थिएन। कसैले म तिमीलाई पनि बोलाउँछु भन्नुहुन्थ्यो पटक पटक। मेरो प्यारो भाइ भन्नुहुन्थ्यो। तेरो दाईको जस्तो माया होइन मेरो भन्नुहुन्थ्यो। मेरो दाई एकल काँटे थियो, ऊ आफ्नो बाहेक अरूको सोच्दैन थियो। तर कान्छी फुपू प्रिय थिइन् मेरो र म उनको प्रिय भाइ थिएँ। त्यतिका वर्ष बस्दा कहिल्यै पनि नराम्रो गरिनेन्। फुपूले म तिमी भन्थे, कहिलेकाहीँ जिस्किँदै तँ भन्थे। तँ भनेको मन पर्छ भनेर फुपूले पनि मलाई तँ भन्थिन्। तँको साइनो थियो हाम्रो। साधारण जिन्दगानी थियो, धेरै ठुलो तडक भडक थिएन, सपना थिएन फुपूको। तर अमेरिका जाने भएपछि फुपूले सबै तयारी गर्नुभयो। तर रचनाको मन उदास हुन्थ्यो, म देखिरहन्थेँ। तर फुपू जाने भनेदेखि रचना खिन्न, अलिकति भिन्न, एक्लो जस्तो, अलिकति टाढिएको जस्तो आभास पाउँथेँ मैले। तर सबै कुरा मैले समाधान गरेर हुन सक्दैन थियो मनको कुरा। त्यसैले विक्रम सम्वत 2065 सालको भदौको 8 गते फुपू उड्नुभयो। र त्योभन्दा 1 महिना अगाडि घरबेटीले 3 महिनाको भाडा मागेको थियो। विशेष काम परेर फुपू र रचनाले 3 महिनाको भाडा दिएकोले जाने बेला फुपूले भन्नुभयो 2 महिनाको भाडा दिइसकेकी छु, फेरि माग्न आयो भने नदिनु। 2 महिनापछि एउटा कोठामा आफू बसेर बाँकीमा अरू मान्छे राखे पनि हुन्छ भन्नुभयो र उहाँ जानुभयो। जाने दिन रचना र म एयरपोर्ट गएका थियौँ छोड्न। फुपू रोनुभयो। फुपू सँगसँगै रचना पनि रोएको देखेँ। म पनि रोएँ। मेरा आँखा ओबानो हुने कुरै थिएन। म पनि रोएँ। फुपू जानुभयो। आमालाई फोन गरेँ, बुबालाई फोन गरेँ, जेठी फुपूलाई फोन गरेँ। सबैले मलाई सम्झाउनु भयो, एक्लो भइस्,
बोर लाग्यो भने विराटनगर आउँदा पनि हुन्छ। तेरो दाइले उतै विवाह गरिसक्यो, अब तैँले पनि विवाह गर्नुपर्छ भनेर ठुलो फुपूले भन्नुहुन्थ्यो, जिस्काउनुहुन्थ्यो। दाइले दिल्लीकै केटी बिहे गरेपछि मेरो परिवार, मेरो मामा घर सबै ममाथि भरोसा थियो कि मैले विराटनगरबाटै बाजा बजाएर सबैलाई नचाउँदै बेहुली लिन जान्छ भन्ने सबैको सपना थियो। कुरा त्यहीँबाट सुरु हुन्छ डियर कल्याण। भदौ कटेर असोज लाग्दै थियो। रचनाले एक दिन मलाई माथि खाना खान बोलाए। म गए। त्यो दिन रचनाले मलाई वाइन खान आग्रह गरेपछि मैले हुन्छ भने त्यो दिन खाना खायौँ हामीले। मलाई राम्रोसँग याद छ त्यो दिन रचनाले आफ्ना सारा कहानी सुनाएको मलाई राम्रोसँग याद छ। श्रीमान गएदेखि म एक्लो छु। श्रीमानको घरमा पनि जाँदिनँ। काठमाडौँमा बसेकी छे, लोग्नेले पैसा पठाउँछ, त्यही पैसामा खान्छे बस्छे भनेर श्रीमानका घरका मान्छेहरूले तथानाम गाली गरेको कुरा सुनेपछि मैले राम्रोसँग सम्झाएँ। त्यसपछि म बरु माइती जान्छु, तर घरमा जाँदिनँ। श्रीमानले माया गर्नुहुन्छ, त्यसैमा खुसी छु। यस्तै यस्तै कुरा हुँदै मैले सर्छु भने, त्यहाँबाट डेढा सर्छु भने मैले मेरो भन्नुको तात्पर्य के थियो भने अरू मान्छेलाई ल्याएर कोठामा राखेर भान्सा कोठा सेयर गर्नुभन्दा म कतै कसैसँग बसेर आफूले चिने जानेको मान्छेको साथमा बसेर म आफ्नो जीवनलाई अगाडि बढाउन चाहन्थेँ। तर त्यति बेला रचनाको आग्रह भयो, प्लिज जगदीश, छोडेर नजाऊ। जसरी फुपूलाई भरोसा हुन्थ्यो त्यसै गरी म तिमीलाई भरोसा गर्छु। मैले तिम्रो आनी बानी व्यवहार सबै थाहा पाएकी छु। मेरो घरतिरका कोही आउँदैनन्, माइतीतिरका मात्र आउँछन्। मलाई मेरो श्रीमानले विश्वास गर्नुहुन्छ, त्यही भरमा बसेको छु। यदि मलाई श्रीमानले विश्वास नगरेको दिन मेरो भरोसा केही छैन। त्यो पल मैले भने विश्वास नगर्ने के आधार छ र? रचनाको जवाब थियो, डियर कल्याण, त्यस्तो केही पनि छैन। जति पैसा कमाउनुहुन्छ मलाई पठाउनुहुन्छ। मैले भक्तपुरमा 7 आना जग्गा किनेकी छु, घर बनाऊ म पैसा पठाइदिन्छु भन्नुहुन्छ। 7 दिन काम गर्नुहुन्छ। उनले श्रीमानको तारिफ गरिन्, मलाई खुसी लाग्यो। तर एक दिन म तल बसिरहेको बेला फोनमा घन्टी बज्यो श्रीमानको। म बाहिर निस्कँदै थिएँ। माथिल्लो तल्लाको सबै ढोका खुल्ला थियो। कुरा गर्दा गर्दै लोग्ने स्वास्नीको बीचको झगडा मैले प्रष्टसँग सुने। अनि म छक्क परेँ। त्यो दिन अफिसबाट फर्कदा राति भइसकेको थियो। राति फेरि रचनाले बोलाएपछि म माथि गएँ। त्यो रात रचनाले आफ्नो श्रीमानसँगका जति पनि विवादका कुराहरू सुनाइन्। म छक्क पर्दै गएँ। दिनहरू बित्दै जाने क्रममा रचनाले बिस्तारै बिस्तारै मलाई माया गर्न थालेको आभास मलाई आयो। एक दिन मुख फोडेर भनिन्, मलाई तिमी माथि भरोसा लाग्छ। म एक्लो निरीह केटी, मलाई तिम्रो सहारा चाहिन्छ। म तिमी माथि लहराउन चाहन्छु। म तिमी माथि फैलन चाहन्छु। जगदीश, मलाई एक्लो छोडेर नजाऊ। त्यो दिन रचना रोई। उनी रोएपछि मेरो मनमा अनेक प्रश्नहरू उठ्न थाल्यो। मान्छेहरू भन्थे साँच्चै रहेछ, नारीहरूलाई सहारा चाहिँदो रहेछ। जहाँ राम्रो सहारा हुन्छ
त्यहीँ फैलन चाहँदा रहेछन्। र त्यसपछि बिस्तारै बिस्तारै फुपूले कसैले थाहै नपाउने गरी रचनाले आफ्ना प्रीतका भाकाहरू, प्रीतका गीतहरू, प्रीतका व्यवहारहरू ममाथि देखाउँदै गइन्। र अन्त्यमा उनले मेरो मन जितिन्। डेर कल्याण पहिलो पटक देख्दा राम्री लागेकी रचना मेरो अगालोमा बाँधिन पुगिन्। म सुनाउँछु मेरो जिन्दगानीको कथा। म आज तपाईँलाई दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, लामो यात्राको थकित थकित पाइलाहरूमाथि उदास उदास आँखाहरूले जब म विचरण गर्दै जान्थे, मेरा थकित पाइलाका डोबहरू भासिएका देखिन्थे मेरा नजरमा। तिनै भासिएका पाइतालाका डोबहरू छामेर जिन्दगानीलाई नजर अन्दाज गर्ने मेरा भ्रमहरू र तिनै भ्रमका पर्दाहरू कसरी क्रमशः ओघ्रदै जान्छन्। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। रचनासँगको सामिप्यता कसरी बढ्यो, कसरी भयो, मलाई थाहा छैन। मैले मेरो कथा जस्ताको तस्तै लेखिरहेको छु डियर कल्याण। मैले तपाईँलाई प्रत्येक फोटोहरू पठाएको छु। तपाईँले मागेका प्रमाणहरू छरपष्ट छन् मसँग। मैले सब चिज पठाएको छु डियर कल्याण। म सुनाउँछु, यो मनको कुरा हो। कहाँ भनौँ, कसलाई सुनाऊ? यस्तो कुरा सुनाउन पनि नमिल्ने, मनभित्र राख्न पनि नमिल्ने। कमसेकम सुनायो भने त मन हलुङ्गो हुन्छ, दुःखको भारी बिसाएको अनुभव हुन्छ। त्यसैले लेखिरहेको छु म मेरो कथा। यसरी रचनाले एक दिन मलाई फेरि भनी, मेरो बुढो अब आउँदिन। मैले धेरै सपना देखिसकेँ, मेरो बुढोको कागज पनि बन्दिन। त्यसैले मैले तिमीलाई रोजेको छु। त्यो दिन मैले भने, रचना उमेरले म धेरै कान्छो छु, हाम्रो उमेर मिल्दैन। त्यो दिन रचनाले रुँदै भने, मलाई त्यसो नभन जगदीश, मैले तिमीमा मेरो संसार देखेको छु। उमेरले सानो भए पनि म तिमीलाई यति धेरै माया गर्छु, धेरै माया दिन्छु। उसले पैसा पठाएर किनेको भक्तपुरमा जग्गा छ 7 आना, त्यहीँ घर बनाऊ, त्यहीँ बसौँ। यो 2 दिनको जिन्दगानी म तिम्रो लागि बिताउँछु। मबाट धोका हुँदैन। तिमी राम्रो छौ, असल छौ, देख्दा यति राम्रो छौ, बरु तिमीबाट धोका हुन्छ कि जस्तो लाग्छ। रचनाले त्यो दिन उल्टोमा माथि प्रश्न गरिन्। मैले बुझ्नै सकिनँ त्यो रचनाको माया हो कि आवेग हो। तर हरेक व्यवहारमा, हरेक कुरामा उनले देखाएको व्यवहार देखेपछि बिस्तारै बिस्तारै म पग्लदै गएँ। म भन्दा उमेरले जेठी एकजना छोरीकी आमा रचनासँग मेरो प्रीत बस्यो, माया बस्यो, भावना मिल्यो, कुरा मिल्यो, रहर मिल्यो र गर्दा गर्दै कहर पनि मिल्यो। जीवनका जोबनहरू, जीवनका बैंसहरू रचनाले मसँग सार्दै गइन्। म पनि उनीलाई पाएर खुसी भएँ। उनीबाट सबै किसिमको सन्तुष्टि मैले पाउँदै गएँ। तर यति हुँदा पनि मेरो फुपूको कारणले, रचनाको श्रीमानले शङ्का गरेनन् जस्तो लाग्छ डियर कल्याण। म सुनाउँछु मेरो कथा, मेरो जीवनको कथा। त्यसपछि विभिन्न किसिमले, अनेक बहानामा
फोनमा, इमेलमा, च्याटिङमा श्रीमानसँग झगडा भइरहेका टेक्स्टहरू, कुराहरू, फोन रेकर्डहरू मलाई रचनाले पठाउँदै गइन्। मलाई लाग्यो उनको माया साँचो हो। मैले अलिकति कुनै कुरा गरे रचना रुन थाल्थिन्। मैले कसरी आफैले आफैलाई डाँटु? म त अविवाहित केटा। मैले एकजना छोरीकी आमालाई विवाह गरेर के गल्ती गरेँ? मभित्र यस्ता किसिमका प्रश्नहरू उठ्दै गए। प्रेममा त सब चिज जायज हुन्छ। मान्छेहरू कतिसम्म नमिलेका कुराहरू मिलाएर प्रेम गर्छन्। मेरो प्रेममा कुनै कलङ्क छैन। मैले त्यही सोचेँ। त्यसपछि मेरो दाइले विवाह गरेपछि आफ्नो श्रीमतीलाई विराटनगर ल्याउनु भएको थिएन। त्यो साल विराटनगर ल्याउने कुरा भयो। आमाले घरमा भित्र्याउनको लागि सानोतिनो भोज गर्नुपर्छ भन्नुभयो। पार्टी आयोजना गर्नुपर्छ भन्नुभयो। म जाने भए। फुपूले जाऊ भन्नुभयो र मैले फुपूसँग कुरा गरेर रचनालाई पनि लिएर गएँ। म सुनाउँछु ढेर कल्याण। विराटनगर लान नपर्ने रचनालाई मैले लगेपछि एक कान दुई कान मैदान हुँदै फुपूले थाहा पाउनुभयो। एक दिन फुपूले फोन गरेर सोध्नुभयो, मलाई नडाँटेर भन, कुरा के हो? मैले जे हो त्यही भनिदिएँ। फुपू त बेहोस हुनुभयो कि जस्तो लागेर लामो लामो सास फेर्दै भन्नुभयो, नराम्रो गरिस् भाइ तैँले भनेर। मैले भने, फुपू मैले मन दिइसकेँ, मलाई उसको माया लाग्छ। अब त म ऊ बिना बाँच्न सक्दैन। मबाट गल्ती भए मलाई माफ गरिदिनुहोस् भनेर फोन राखेँ। त्यसपछि फुपूले मलाई फोन गर्नु भएन। उहाँले भन्नुभयो, मेरो भाइ संसारमा सबभन्दा असल लाग्थ्यो, तर त खराब निस्किस् भाइ। अब म केही भन्दिनँ। म तँदेखि खुसी छैन। सायद मैले तँलाई फोन गरेन भने यही सम्झिनु एउटी फुपू थिइन्, मबाट टाढा भइन् भनेर सम्झिनु भनेर फुपूले फोन राखिन्। त्यसपछि त्यो बीचमा फुपू आउँदा, नेपाल आउँदा मलाई भेटिनिन्, रचनालाई पनि भेटिनिन्। उनको श्रीमानको कानमा के पर्यो मलाई थाहा छैन। भक्तपुरको घर पनि तयार भयो श्रीमानको पैसाले। हामी सर्ने भयौँ। सर्ने कुरा हुँदै थियो, दिन मिल्दै थियो। अचानक त्यति बेला रचना आफ्नो माइती गइन् र माइती गएको तेस्रो दिन रचनाले मलाई फोन गरिन् र भनिन्, जगदीश हेर न, कस्तो नसोचेको भयो। मान्छेको लाइफमा कस्तो नसोचेको जस्तो हुँदो रहेछ। मेरो बुढोको ग्रिन कार्ड भयो। कस्तो नमज्जाए भनेर प्रश्न गरिन्। मेरो भुइँ भासिए जस्तो भयो ढेर कल्याण। र मैले किन, के भएर, अब त्यसो भए के हुन्छ भनेर प्रश्न गरेँ। रचनाले कुरा घुमाउँदै भनिन्, भक्तपुरको घर सायद भाडामा दिनुपर्छ होला। हामी त्यहाँ सरेर के गर्नु? घर ठुलो छ। अब छोरी पनि अमेरिका जान्छे। रचनाले यही भनिन्। मैले प्रश्न गरेँ, तिमी के गर्छौ नि भनेर। त्यति बेला फोनमा भनिन्, बसेर छलफल गरौँला। तर मान्छेको जिन्दगानी अचम्म हुँदो रहेछ। नसोचेको कुरा हुँदो रहेछ। छोरीको भविष्य त हेर्नै पर्यो नि, होइन भनेर कुरा घुमाउँदै फोन राखिन्। त्यसको एक हप्तापछि रचना काठमाडौँ आएको कुरा थाहा पाए, तर उनी आफ्नो डेरामा आइनिन्। मैले फोन गर्दा फोन उठ्दैन थियो, कहिले स्विच अफ हुन्थ्यो। मेसेन्जरबाट, इमेलबाट
अनेक बहानाबाट म्यासेज पठाउँथे। बल्ल बल्ल 1 हप्तापछि भेट भयो र भेटमा उनले भनिन्, मेरो साथी बिरामी थियो, त्यसैले म आउन पाइन, माफ गर्नु, म आज आउँछु। रचनाले त्यही भनी। तर त्यो दिन बेलुका उनको डेरामा रचना होइन, उनको माइतीका 2 जना भाइहरू र उनको भान्जा पर्ने 1 जना, 3 जना केटाहरू आएर बसे र अर्को दिन बिहानै रचना आइन्। म सुनाउँछु डियर कल्याण, तपाईलाई मेरो जिन्दगानीको कथा आज दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, कहिलेकाहीँ मनभित्र पीडाहरू गुन्द्रुक जस्तै खाँदिएर बस्दा रहेछन्। तिनै पीडाका त्यान्द्रोहरू झेक्दा झेक्दै जिन्दगानी कति पर घर्किँदै जाँदो रहेछ। म सुनाउँछु आज तपाईलाई मेरो कथा। यसरी अर्को दिन बिहान रचना आइन्। म तल बस्थेँ, उनी माथि। हरेक दिन निर्वाध रूपमा जाने आउने चल्थ्यो, तर त्यो दिन निर्वाध रूपमा म माथि जान सकिनँ। रचना पनि तल आइनिन्। माथिबाट फोन गरिन्, म आइपुगेँ, भाइहरू भान्जाहरू छन्, म भेट्छु है, चिन्ता नगर्नु भनेर फोनबाट कुरा गरिन्। म छक्क परेँ। मायामा सब चिज जायज हुन्छ भन्थे डियर कल्याण। आफूभन्दा बढी उमेरकी, साथमा छोरी भएकी, श्रीमान अमेरिकामा बसेकी एउटी विवाहित महिलामाथि प्रेम गर्नु जायज थियो कि थिएन मलाई थाहा छैन, तर उनी रोइन् कराइन्। म तिमी बिना बाँच्न सक्दिनँ भने, म विष खाएर मर्छु भने रोइन्। मलाई माया लाग्यो र मैले स्वीकारेँ। हरेक दिन मलाई जिम जाऊ भन्थिन्, जागिर गर्नु पर्दैन भन्थिन्। श्रीमानले पठाएको पैसाले सब चिज पुग्छ भन्थिन्। मेरो लागि सपिङ हुन्थ्यो, सब चिज हुन्थ्यो। मैले दुःख मनाउ गर्न कतै जानै पर्दैन थियो। सायद त्यसैलाई माया भन्छन् भनेर म उनको मायामा डुबे डियर कल्याण। आमाले गाली गर्नुभयो, फुपूले गाली गर्नुभयो, दाइले गाली गर्नुभयो, बुबाले गाली गर्नुभयो, कसैको कुरा सुनिन। रचनाको माया पायो भने मैले यो 2 दिनको जिन्दगी सजिलै कटाउँछु भन्ने ममाथि भ्रम थियो। तर त्यो भ्रममाथि कसरी पर्दा लाग्दै जान्छ। म सुनाउँछु आज तपाईलाई मेरो कथा। यसरी समय घर्कदै विक्रम सम्वत 2070 साल लाग्यो। विवाह गरेर बस्दा आमा बुबाले कमाएको विराटनगरको सम्पत्ति मसँग त्यत्तिकै थियो। दाइको राम्रो व्यवसाय थियो दिल्लीमा। भाउजू चार्टर अकाउन्टेन्टको पढाइ सक्दै हुनुहुन्थ्यो। इन्डियन गुप्ता परिवारकी छोरी, शील स्वभाव सबै राम्रो थियो। तर साराका सारा परिवारलाई लत्याएर रचनाप्रति मैले देखाएको माया मेरो लागि जायज थियो। म साँचो माया गरेकी थिएँ। छोरीको पनि माया लाग्थ्यो। यतिसम्म मायामा गर्थेँ म, कुनै स्वार्थ थिएन। विराटनगरको आधा सम्पत्ति बेचेपछि काठमाडौँमा मेरो पनि घर तयार हुन्थ्यो। सम्पत्तिको लोभमा मात्र होइन,
मैले उसको आँसु देखेँ, पीडा देखेँ, रोदन देखेँ। अनुहार हेर्दा राम्री लाग्यो र मैले स्वीकारेँ डियर कल्याण। तर ग्रीन कार्ड आएपछि रचनाले यसरी मलाई घुमाउन थालिन् जसरी मुद्दा हराउनको लागि कुनै वकिलले वादी र प्रतिवादीहरूलाई घुमाउने गर्छ। म त्यसरी घुम्न थालेँ र त्यो दिन माथिबाट फोन गरेँ र त्यो दिन दिउँसै निस्केर उनी भक्तपुर गइछिन्। मैले फोन गरेँ, फोन उठेन। करिब 20-21 वर्षको केटा त्यो दिन दिउँसो तल ओर्लेको बेला मैले माथि सोधेँ, रचना खोइ भनेर। सायद त्यो भान्जा हुनुपर्छ। उनले भने भक्तपुर घरमा जानुभएको छ, अब त्यहीँ सर्ने रे। डियर कल्याण, त्यति बेला मैले प्रश्न गरेँ, को सर्ने? हामी सबै सर्ने, अनि उहाँको श्रीमान पनि आउँदै हुनुहुन्छ पर्सि। त्यसपछि म भित्र गएँ, चुकुल लगाएर बसेँ। मैले केही बुझ्नै सकिनँ। केही क्षणमै फेरि रचनाको फोन आयो। उठाउँ कि नउठाउँ दोधार भइरहे। लगातार फोन आयो। फोन आएपछि म तल पस्छु भनेको थिएँ, पस्नै पाएन। भक्तपुर आए। कस्तो नराम्रो भयो। मेरो श्रीमान फेरि आउने हुनुभयो। फोनमा अचानक केही भनेपछि मैले प्रश्न गरेँ, कहिले? पर्सिको फ्लाइट छ। के गर्ने म त दोधारमा छु। म भेट्न चाहन्छु भनेपछि मैले हुन्छ भने। र त्यो दिन बेलुका हामी बानेश्वरको इन्द्रेणी फुडल्यान्डमा भेट्ने कुरा भयो। म त्यहीँ पुगेँ। रचना आधा घन्टा ढिलो आई। उस्तै राम्री, उस्तै सुकुमार उसको अनुहार। मायाले झन् राम्रो देखिँदो रहेछ। अनि आइन्। हामी एकान्तको टेबल रोजेर बस्यौँ। उनले मेरो हात समाइन् र भक्कानिएर रोइन्। म के गरौँ, कसो गरौँ? मैले भने, यति राम्रो सम्बन्ध हुँदाहुँदै मलाई बीचमा तानेर किन ल्यायो? म त्यति खराब केटा थिएन कि तिम्रो शरीर देखेर, तिम्रो जवानी देखेर तिमी प्रति पग्लु। म त्यस्तो भएको भए फुपू हुँदै तिमीले कति पटक मेरो अगाडि मलाई लोभ्याउने बहानामा लुगा चेन्ज गरेको मैले देखेको छु। त्यसो भन्दा उसले हो, मलाई सुरुदेखि मन पर्थ्यो। तर बीचमा श्रीमानले मलाई छोड्छु भनेपछि मैले सहारा मागे। तर आज श्रीमान मेरो लागि ग्रीन कार्ड र उस्तै प्रेम लिएर फेरि आउनुभयो। म के गरौँ जगदीश भनेर रुन थालिन्। श्रीमानलाई छोड भन्छौ भने म छोड्छु, तिमीसँग बस्छु, मलाई सल्लाह देऊ भन्न थालिन्। डियर कल्याण, त्यो पल म कर्तव्य विमूढ भएर आफै रोएँ। केटा मान्छे रुनु हुँदैन भनिन्। मैले भने रुनु, केटा मान्छे झन् धेरै रुन्छन्। केटीहरू सबैका अगाडि रुन्छन्, केटाहरू एक्लै रुन्छन्। तिम्रो लागि मैले इज्जत दाउमा राखेँ। आमाले, दाइले, बुबाले, फुपूहरूले गाली गर्नुभयो। कान्छी फुपू आजसम्म मसँग बोल्नु हुँदैन। अपराध गरे जस्तै मसँग टाढिनु भयो तिम्रो कारणले। प्रेममा सब चिज जायज हुन्छ भनेर हिँडे। तर तिमीले त्यति सोझो र निर्दोष श्रीमानमाथि घात गरेर मलाई स्वीकार्यौ। अहिले पनि म तिम्रो श्रीमानको अगाडि गएर सारा कथा भनिदिए भने तिम्रो श्रीमानले तिमीलाई अहिले नै छोडेर हिँड्छन्। त्यसो भन्न साथ रचना झन् झन् रुन थाली। म मर्छु, विष खाएर मर्छु भन्न थाले।
मैले भने, बिच नखाऊ, तिमी तिम्रो श्रीमानसँग जाऊ। मैले तिमीलाई साँचो माया गरे, यो मेरो गल्ती हो, यो गल्तीको सजाय म भोग्छु, तिमी जाऊ, अब मसँग कहिल्यै नभेट। करिब 1.5 घण्टा बसेर मैले रचनालाई त्यहाँबाट बिदा गरे र फर्कने बेला ढोकासम्म पुगिसकेकी रचनालाई मैले बोलाएँ। उसले मेरो लागि न्यू रोड गएर किनिदिएको हिराको औँठी खोलेर दिए। यो प्रेमको चिनो तिमी राख, मलाई चाहिँदैन। त्यति भनेर म त्यहाँबाट हिँडेँ डियर कल्याण र म त्यहाँबाट सिधै विराटनगर गएँ। विराटनगर बस्न मन लागेन, दिल्ली गएँ। दिल्ली बस्न मन लागेन र फेरि काठमाडौँ आएँ। काठमाडौँको कुपन्डोलबाट डेरा सरेर म महाराजगञ्ज पुगेँ। त्यहाँ पनि बस्न मन लागेन। रचनाको श्रीमान आएर जानुभयो। त्यसपछि फट्टफुट्ट फोनमा कुरा गर्न खोजेको रचनालाई मैले टाढ्दै गएँ डियर कल्याण र अन्त्यमा 73 सालमा रचना छोरीसहित अमेरिका उडी। मैले रचनाको फेसबुक आइडी सबै दिएको छु डियर कल्याण, तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई शङ्का लाग्यो भने फोन गर्न सक्नुहुन्छ। म आज उदास उदास हुन्छु कहिलेकाहीँ, किन यसरी ऊ मेरो जिन्दगीमा आई, तिमीसँग जिन्दगी बिताउँछु भने। मैले आफ्नो सारा मन दिए, तन दिए, हृदय दिए, तर मलाई उदास उदास पारेर गई। अझै पनि याद आउँछ, अझै पनि पग्लन्छ मन। गर्मीमा तारकोल पग्लिए जस्तै पग्लिरहन्छ यो मन, बर्सिरहन्छन् आँसु। साँचो प्रेमले आँसु दिन्छ भन्थे बडापाकाहरू। अग्रजहरू साँचो रहेछ डियर कल्याण। त्यसैले डियर कल्याण, म आज दिल खोलेर भन्छु, मायाले घात गर्यो मलाई, मायाले धोका दियो मलाई। मैले सब चिज जायज हुन्छ मायामा भनेर हृदय सुम्पे, तर साँच्ची मायाले पनि हृदय जलाउँदो रहेछ। पल पल रोइरहन्छु, पल पल कल्पिरहन्छु मेरो जिन्दगानीलाई, बस मेरो जिन्दगानीलाई।